हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा। आज हामी कुरा गर्नेछौँ नेपालमा Xiaomiले लन्च गरेको लेटेस्ट प्रिमियम स्मार्टफोन Xiaomi 13 Lite को बारेमा। गत एक महिनामा चाहिँ Xiaomiले धमाधम फोनहरू लन्च गरिरहेछ। बजेटदेखि लिएर मिड रेन्ज र प्रिमियम मिड रेन्ज, फ्ल्यागशिप सबै सेगमेन्टमा फोनहरू लन्च गरेको छ र स्पेसली बजेट र मिड रेन्ज अप्सन्समा चाहिँ निकै राम्रो प्राइस पनि खुलाएको छ। अब Xiaomi 13 Lite को कुरा गर्नुपर्दाखेरि चाहिँ यो फोन नेपालमा जम्मा दुईवटा भेरिएन्ट्समा लन्च भएको छ। 8 + 128 GB भेरिएन्ट जसलाई 55,000 रुपियाँ पर्छ भने अर्को 8 + 256 GB मोडललाई चाहिँ 58,000 भनेर प्राइस तोकिएको छ। यो प्राइस रेन्जमा चाहिँ Xiaomi 13 Liteले डिरेक्टली स्यामसङको Galaxy A54 सँग कम्पिट गर्छ। आजको यो भिडियोमा चाहिँ म Xiaomi 13 Lite कस्तो खालको फोन हो अनि Galaxy A54 लिँदा ठिक हो कि Xiaomi 13 Lite लिँदा ठिक हो जस्तो सबै कुराहरू गर्नेछु। यो भिडियोलाई सुरु गरौँ है त। ओके, लास्ट इयरको Xiaomi 12 Lite र त्योभन्दा अगाडिको Xiaomi 11 Lite NE5G चाहिँ यो 50-55,000 को प्राइस सेगमेन्टमा निकै राम्रो अप्सन्सहरू थिए। तर Xiaomi 13 Lite चाहिँ मैले 2 हप्ता जस्तो चलाएर एक्सपिरियन्स गरेपछि मलाई अलिकति मिक्स फिलिङ्स छ यो फोनको बारेमा। यो फोनको स्पेक्स चाहिँ अन पेपर राम्रो छ, तर कति कुरा चाहिँ Xiaomiले बेटर बनाउनु पर्थ्यो जस्तो लाग्छ मलाई। सुरुमा चाहिँ यो फोनको बारेमा राम्रो कुराहरू गरौँ है त। यसको डिजाइन छ नि, यो चाहिँ मलाई अति नै राम्रो लागेको छ। कलर अप्सन्सहरूदेखि लिएर यो फोनको बिल्ड क्वालिटी सबै मजाको छ। कर्भ डिजाइन पनि छ यहाँ, प्रिमियम फिल हुन्छ हातमा लिँदा। अनि मेनली यो फोन चाहिँ हलुको छ, भद्दा र भारी छैन, बोकेर हिँड्दाखेरि पनि इजी फिल हुन्छ। डिस्प्ले साइडमा पनि Xiaomiले राम्रो काम गरेको छ। यो फोनमा चाहिँ 6.5 इन्चको AMOLED डिस्प्ले आउँछ, जुन चाहिँ साँच्चीकै भन्नुपर्दा स्यामसङको Galaxy A54 भन्दा पनि राम्रो छ। यो चाहिँ अब एउटा 12 बिट डिस्प्ले हो। भन्नुको अर्थ यो डिस्प्लेले चाहिँ कलर्सहरू बेटर रिप्रेजेन्ट गर्न सक्छ। अनि त्यसपछि यो फोनले HDR भिडियो प्लेब्याक, डल्बी भिजनहरू सबै सपोर्ट गर्छ। त्यति मात्र नभएर यो फोनको ब्राइटनेस पनि चित्त बुझ्दो छ। प्लस यसमा भएको यो इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि फास्ट र एक्युरेट छ। Xiaomi 13 Lite को डिस्प्लेको एक्सपिरियन्स चाहिँ अलमोस्ट फ्ल्यागशिप लेभलको नै छ भन्दा हुन्छ। त्यसै गरी Xiaomi 13 Lite को ह्याप्टिक्स पनि राम्रै छ, अर्थात् फोन आउँदा र टाइप गर्दाखेरिको भाइब्रेसन हुन्छ नि, त्यो राम्रो फिल हुन्छ। र त्यसको साथसाथै यो फोनमा चाहिँ IR ब्लास्टर पनि छ, जुन चाहिँ निकै काम लाग्ने कुरा हो। घरमा टिभीको रिमोट अथवा एसीको रिमोट मिसप्लेस भयो भने यो फोनले पनि अपरेट गर्न सकिन्छ ती डिभाइसेसलाई। एज आई सेड, इट्स भेरी युजफुल। त्यो बाहेक टेक्निकली हेर्ने हो भने चाहिँ यो फोनमा आउने Snapdragon 7 Gen 1 चिपसेट पनि यो प्राइसको लागि एकदमै नै राम्रो चिपसेट हो। नर्मल एभ्रिडे टास्क त मजाले धान्छ यो चिपसेटले, तर त्यसको साथसाथै यो प्रिमियम मिड रेन्ज सेगमेन्ट जुन छ नि, त्यसको लागि एउटा राम्रो गेमिङ चिपसेट पनि हो। स्पेसली Galaxy A54 को Exynos 1380 सँग कम्पेयर गर्ने हो भने त Snapdragon 7 Gen 1 को गेमिङ केपेबिलिटिज कता हो कता बेटर छ। तर Snapdragon 7 Gen 1 जति राम्रो चिपसेट भए तापनि Xiaomi 13 Liteमा चाहिँ यो स्लिम बडी भएर र राम्रो कुलिङ सल्युसन नभएर गेम खेल्दाखेरि चाहिँ यो फोन तात्ने गर्छ। FPS नम्बर चाहिँ फेरि राम्रै छ। यो फोनमा पर्फर्मेन्स थ्रटल पनि हुँदैन, तर तात्न चाहिँ तात्छ क्या यो फोन। लाइक गेन्शिन इम्प्याक्ट जस्तो गेम चाहिँ 15 मिनट जति खेल्यो भने यो फोनको टेम्परेचर 42-43 डिग्रिज जति हुन जान्छ। इभन PUBG र कल अफ ड्युटी जस्तो अलि लेस डिमान्डिङ गेम खेल्दा पनि यो फोनमा हिटिङ भएको चाहिँ महसुस हुन्छ। हुन त Xiaomiले यहाँ कस्टम स्टेनलेस स्टिल भ्याक्युम चेम्बर चाहिँ दिएको छ यो फोन हिट हुनबाट प्रिभेन्ट गर्नको लागि, तर त्यो चाहिँ यो फोनको पर्फर्मेन्स मेन्टेन गर्न अलि सफिसियन्ट चाहिँ भएन। नेक्स्ट Xiaomi 13 Lite को ब्याट्री लाइफ पनि ठिकै मात्र छ। लाइक साधारण रूपमा चाहिँ 4500 mAh ब्याट्री हुनु भनेको चाहिँ ठिकै नै हो, तर यो फोनमा भने चाहिँ ब्याट्री अप्टिमाइजेसन अलिकति स्ट्रिक्ट छैन। ब्याकग्राउन्ड प्रोसेसेस र एप्सले चाहिँ अलि बढी ब्याट्री खाने गर्छ। र अर्को कुरा चाहिँ यो फोनमा 120 हर्ट्ज रिफ्रेस रेट छ र यसले चाहिँ 60 र 120 हर्ट्ज बीच मात्र स्विच गर्न सक्छ, जसले गर्दा ब्याट्री चाहिँ अलिकति बढी खपत हुने गर्छ। यो सबै कुराहरूले गर्दाखेरि मैले चाहिँ औसतमा यो फोनबाट त्यही 4.5 देखि 5 घन्टाको मात्र स्क्रिन अन टाइम पाएको थिएँ हेभी युसेजमा, जुन भनेको चाहिँ एक दिनभन्दा अलिकति कमको इन्ड्योरेन्स हो। चार्जिङ चाहिँ फेरि चाँडै नै हुन्छ है। यहाँ बक्सभित्र चाहिँ 67 वाटको चार्जर आउँछ, जसले यो फोनलाई 50 मिनट जस्तोमै फुल चार्ज गरिदिन्छ। इम्प्रुभ हुन सक्ने कुराहरूमा चाहिँ Xiaomiको MIUI पनि पर्छ।
सुरुमा त एउटा प्रिमियम मिड रेन्ज फोन भएपछि राम्रो सफ्टवेयर सपोर्ट चाहिँ हुनुपर्छ, तर Xiaomiको सबै जसो लेटेस्ट डिभाइसेसमा चाहिँ अझै पनि एन्ड्रोइड 12 नै आउँछ कि एउटा Redmi Note 12 4G मा चाहिँ एन्ड्रोइड 13 छ, त्यो बाहेक Xiaomi 13 Lite, Redmi Note 12 Pro, Redmi Note 12 Pro Plus, Redmi 12C सबै डिभाइसेसहरुमा एन्ड्रोइड 12 नै आउँछ र स्पेशली Xiaomi 13 Lite मा त कति वर्षको अपडेट पोलिसी छ नै Xiaomiले क्लियर गरेको छैन। टेन्टेटिभली यो फोनले चाहिँ म्याक्सिमम 3 वर्षको एन्ड्रोइड अपडेट पाउँछ होला, तर त्यसो हुँदाखेरि पनि म्याक्स यो फोनमा एन्ड्रोइड 15 सम्मको अपडेट मात्र आउँछ भने यही सिमिलर प्राइस रेन्जमा आउने A54 मा चाहिँ एन्ड्रोइड 17 सम्मको अपडेट आउनेछ, जुन चाहिँ धेरै नै बेटर हो। इभन युजर एक्सपिरियन्स वाइज अलिअलि बक्स छ यो फोनमा र MIUI को ओभरअल लुक एन्ड फिल पनि अलि आउटडेटेड नै भइसक्यो, सो अलिकति रिफ्रेस चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई राम्रो एक्सपिरियन्स हुनको लागि। अनि साथी एक्सपिरियन्सकै कुरा गर्दाखेरि चाहिँ Xiaomiले यहाँ खै किन हो स्टेरियो स्पिकर्स चाहिँ नदिएर सिंगल स्पिकर मात्रै दिएको छ, जसले गर्दाखेरि यो फोनको ओभरअल अडियो आउटपुट चाहिँ निकै एभरेज छ। A54 सँग कम्पेयर गर्ने हो भने A54 को स्पिकर आउटपुट निकै नै फुल्लर र लाउडर सुनिन्छ। लास्टली क्यामेराको बारेमा कुरा गर्दाखेरि चाहिँ Xiaomi 13 Lite मा पछाडि 50 मेगापिक्सलको प्राइमेरी, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा छ भने अगाडिपट्टि चाहिँ डुअल क्यामेरा सेटअप छ, जुन चाहिँ आजकल धेरै कमन भने चाहिँ छैन। यो चाहिँ एउटा 32 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा हो, जसले चाहिँ नर्मल फोटोहरू खिच्दा क्रप इन गर्छ र त्यसपछि यहाँ 8 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। अब Xiaomi 13 Liteबाट खिचेको नर्मल फोटोहरू चाहिँ राम्रै छ। Xiaomiले चाहिँ अलिकति ब्राइट फोटो निकाल्छ जुन चाहिँ जेनरली प्लिजिङ देखिन्छ। कहिलेकाहीँ चाहिँ Xiaomi 13 Liteको फोटोमा स्पेसली फुल बोट बिरुवाहरूको फोटो खिच्दाखेरि चाहिँ A54 को भन्दा पनि अझै नेचुरल कलर रिप्रोडक्सन आउँछ, तर फेरि त्यो बाहेक अरू जेनरल सिनारियोमा चाहिँ A54 कै कलर रिप्रोडक्सन बेटर भएको तपाईँले भेटाउनुहुन्छ। जस्तै पोर्ट्रेट खिच्दा और अल्ट्रा वाइड एङ्गल फोटो खिच्दाखेरि चाहिँ A54 ले धेरै नै बेटर आउटपुट निकाल्छ। Xiaomi 13 Lite को पोर्ट्रेट्स फेरि लास्टै ब्युटिफाइड आउँछ भने A54 ले चाहिँ अलिकति नेचुरल आउटपुट निकाल्छ, सो यो कुरा चाहिँ Xiaomiले सफ्टवेयर अपडेटको थ्रुबाट फिक्स गर्नुपर्ने देख्छु म। त्यस्तै Xiaomi 13 Lite को अल्ट्रा वाइड एङ्गल फोटोजको फिल्ड अफ भ्यू पनि अलि न्यारो हुनुको साथसाथै डिटेल्स पनि त्यस्तो इम्प्रेसिभ छैन, सो मेबी प्राइस हेरिकन कम्पनीले अलिकति बेटर सेन्सर चाहिँ दिनुपर्ने हो यहाँ। एनिवे रातिको टाइममा चाहिँ स्यामसङको A54 भन्दा Xiaomi 13 Lite को फोटोजहरू बेटर आउँछ, दुवै नाइट टाइम र नाइट मोडमा। एज यु क्यान सी Xiaomi को फोटोमा चाहिँ कम नोइज हुनुको साथसाथै शार्पनेस पनि बेटर छ। लाइकवाइज सेल्फिजको मामलामा पनि पोर्ट्रेट्स जस्तै Xiaomi 13 Liteले स्किनलाई अलिकति ब्युटिफाइड गरिदिन्छ, तर नराम्रो चाहिँ छैन। प्लस यहाँ चाहिँ अल्ट्रा वाइडबाट नर्मलमा सिफ्ट हुँदाखेरि क्वालिटीमा केही असर पर्दैन, जुन चाहिँ निकै राम्रो फिचर हो। प्लस यहाँ चाहिँ डुअल फ्ल्यासेस पनि छ, सो कन्टेन्ट क्रिएटर्सलाई चाहिँ त्यो निकै काम लाग्न सक्छ। बट देन अगेन भिडियोग्राफीको कुरामा चाहिँ फेरि सेल्फी क्यामेराबाट 1080p 60 fps सम्म मात्रै खिच्न मिल्छ। एकतिर चाहिँ अब कन्टेन्ट क्रिएटर्सलाई भनेर डुअल फ्ल्यास र अल्ट्रा वाइड एङ्गल सेल्फी क्यामेरा दिएको छ Xiaomiले, तर अर्कोतिर भिडियोग्राफीलाई नै लिमिट गरिदिएको छ। 4K सम्मको अप्सन भएको भए चाहिँ निकै राम्रो भ्लगिङ अप्सन हुन सक्थ्यो यो फोन, तर स्याडली दिस इज अ मिस्ड अपर्च्युनिटी। पछाडिको क्यामेराबाट चाहिँ नर्मली 4K 30 fps सम्मको भिडियो खिच्न सक्छ यो फोनले विथ गुड स्टेबिलाइजेसन, डिटेल र कलर्स पनि। फिल्ड अफ भ्यू चाहिँ अलिकति कम छ, क्रप्ड गरिदिएको छ, तर द भिडियोज आर नट ब्याड। त्यो बाहेक आई विश कि यहाँको यो अल्ट्रा वाइड एङ्गल क्यामेराले पनि 4K सम्म खिच्न मिल्ने भएको भए चाहिँ बेटर हुन्थ्यो। म्याक्स लिमिटेड 1080p 30 fps मात्र हो, जुन चाहिँ एउटा प्रिमियम फोनको लागि अगेन मिस्ड अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। सो ओभरअलमा चाहिँ Xiaomi 13 Lite को क्यामेरालाई म 7.5 दिन्छु आउट अफ 10। कम्पेयर गर्दाखेरि चाहिँ ग्यालेक्सी A54 को क्यामेरा अलिकति बेटर छ। ओभरअल नै मेरो टेस्टमा चाहिँ A54 को क्यामेरालाई आई वुड रेट 8.5 आउट अफ 10। ओके, सो अब चाहिँ यो भिडियोलाई कन्क्लुड गर्नुपर्दा मैले सुरुमा भने जस्तै अलि मिक्स टाइपको रिभ्यू छ मेरो Xiaomi 13 Lite तर्फ। यो फोनको जति राम्रो कुराहरू छ नि त्यति नै डिसएडभान्टेजेसहरू पनि छ कि, जस्तै डिस्प्ले राम्रो छ तर स्पिकर राम्रो छैन, पर्फर्मेन्स राम्रो छ तर गेम खेल्दाखेरि तातिन्छ यो फोन। त्यस्तै सेल्फी क्यामेरामा टन्नै फिचर्सहरू छन् तर सेल्फी भिडियो इज लिमिटेड टु जस्ट 1080p।
डिजाइन राम्रो छ यसको, तर स्यामसङ जस्तै IP67 रेटिङ चाहिँ यहाँ छैन र मोस्ट इम्पोर्टेन्टली सफ्टवेयर साइड चाहिँ अलिकति मजबुत बनाउनु पर्ने देखिन्छ Xiaomiले। सो यदि तपाईँ चाहिँ धेरै गेम खेल्नु हुँदैन र एउटा राम्रो डिजाइन, डिस्प्ले र गुड इनफ क्यामेरा भएको फोन खोज्दै हुनुहुन्छ भने 50-55 हजारमा चाहिँ वान अफ द ठिकै अप्सन्स हो Xiaomi 13 Lite, तर ओभरअलमा ब्यालेन्स्ड एक्सपिरियन्स चाहिँ यो फोनले तपाईँलाई स्याडली दिँदैन। त्यसको लागि चाहिँ स्यामसङको ग्यालेक्सी A54 बेटर अप्सन हुन जान्छ, किनभने यु गेट बेटर स्पिकर्स, बेटर क्यामेरा अलङ विथ नाइस डिजाइन, IP67 रेटिङ र मच बेटर सफ्टवेयर अपडेट पोलिसी। सो एभ्रिवान, यही नै थियो हाम्रो Xiaomi 13 Lite को फुल रिभ्यू। तपाईँलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ डु सब्सक्राइब टु ग्याजेट बाइट नेपाली च्यानल र त्यो साइटको बेल आइकन पनि थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।